वचन त सबैले सुन्नु नै पर्छ, किनभने परमेश्वरले जाओ जगतभरि सुसमाचार प्रचार गरेर भन्नुभएको छ। अनि यो अत्यन्तै महत्त्वपूर्ण समय, म जुन कुरो चाहन्थे प्रभुले तपाईहरुको माध्यमबाट मलाई यो मौका दिनुभएको अनुभव गरिरहेको छु। परमेश्वरको वचनले भन्दछ यूहन्ना 3 अध्यायको 16 पदमा, मसित संस्कृत बाइबल छ, संस्कृत बाइबलबाट म पढ्ने गर्छु। लेखिएको छ, यतः ईश्वरो जगत्थितं प्रेम चकार यन्निजमेक जातं पुत्रं ददौ तस्मिन् विश्वासी सर्व मनुष्यो यथा नवीनस्यानन्तं जीवनं लप्स्यते भनेर त्यसको नेपालीमा अनुवाद हुन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्ना एकमात्र पुत्रलाई दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यसको मतलब हो यीशु ख्रीष्टलाई विश्वास गर्ने नगर्ने, जोसुकै जाति, जोसुकै धर्म, जोसुकै सम्प्रदाय, जुनसुकै देशको मानिस होस्, जुनसुकै वर्णको मानिस होस्, हरेकको निम्ति परमेश्वरको प्रेम यीशु ख्रीष्टमा प्रकट भएको छ। यसले गर्दाखेरि शास्त्रमा लेखिएको छ, वदन्तु शास्त्राणि यजन्तु देवान् कुर्वन्तु कर्माणि भजन्तु देवता आत्मैक्य बोधेन विनापि भक्तिर न सिद्ध्यति ब्रह्म शतान्तरेपि भनेर विवेक चूडामणिमा। यस कारणले गर्दाखेरि मानिसहरूले जेसुकै असल काम गरे तापनि, जस्तोसुकै ठुलो ठुलो ईश्वर रिझाउने असल कार्यहरू, धार्मिक कार्यहरू गरे तापनि, दान दक्षिणा व्रत तीर्थहरू, गुरु दक्षिणा, गुरु पूजन गरे तापनि, जबसम्म मानिस ब्रह्म शतान्तरको चक्रबाट 84 लाख जुनीको चक्रबाट बाँचेको अनुभव गर्दैन, तबसम्म उसको जीवन परमेश्वर रहित, परमेश्वरको प्रेमिलो अँगालोबाट बाहिर छ भनेर हामी लेखिएको कुरा पाउँदछौँ। यसले गर्दाखेरि परमेश्वरका सृष्टिहरू हामीहरू, परमेश्वरले हामीलाई हाम्रो आमाको गर्भमा रच्नुभयो। जब उहाँले हामीलाई मानवको रूपमा रच्नुभयो त्यतिखेर कुनै धर्ममा, कुनै जातमा उहाँले बनाउनु भएन, एउटा मानिसको रूपमा सृजना गर्नुभयो। यसले गर्दा लेखिएको छ शास्त्रमा, जन्मनो जायते शूद्र संस्कारात् द्विज उच्यते वेद पाठात् भवेत् विप्र ब्रह्म जानाति ब्राह्मण भनिएको छ। यस कारणले सज्जनहरू, म तपाईसँग नेपालमा आएर नेपालको विभिन्न भूभागमा सुसमाचार प्रचार गर्न धेरै पहिलादेखिको धोको हो। अनि केही समय केही ठाउँमा त गएर सुसमाचार प्रचार प्रसार गरे, साना साना मण्डलीहरू पनि स्थापना भए, कति ब्राह्मण पुरोहितहरूले पनि प्रभु यीशु ख्रीष्टलाई विश्वास गरे। यो प्रभुको महिमाको कारण यो सबै कुराहरू भयो। तर पनि मेरो भित्र जो तृष्णा थियो, तृप्ति भएको थिएन। आज तपाईहरुसँग यसरी यो जुमको माध्यमबाट अनि अनलाइन फेसबुकको माध्यमबाट म यो मौका पाइरहेको छु। यसको मतलब हो परमेश्वरले मेरो हृदय भित्रको त्यो इच्छा, त्यो तृष्णा जान्नुहुन्थ्यो र पूरा गर्ने मौका दिइरहनु भएको छ। अब रह्यो एउटा पण्डित कसरी क्रिस्चियन भयो भन्ने कुरा आउँछ। जो पनि जसलाई पनि म जहाँ जान्छु, चाहे म आसाममा जाऊँ, चाहे म मणिपुरमा जाऊँ, चाहे इन्डियाको विभिन्न भूभागमा उत्तर प्रदेशमा जाऊँ, चाहे बिहारमा जाऊँ, चाहे मध्य प्रदेशमा जाऊँ, चाहे विदेशतिर सिङ्गापुर मलेसियातिर जाऊँ, हरेक मान्छेले वचन सुनाउँदा सुनाउँदै प्रचार गर्दा गर्दै कसैले भन्ने गर्छन्, कसैले मनमै राख्छन् प्रश्न, पछि आएर प्रश्न गर्छन् भने कसैले वचन सुनाउँदै पनि सोध्छन् तपाईँ एउटा पण्डित भएर क्रिस्चियन धर्ममा कसरी प्रवेश गर्नुभयो भनेर भन्दछ। अनि म उहाँहरूलाई उत्तर दिने गर्छु जसरी मलाई प्रभुले मेरो जीवनमा काम गर्नु। अनि हजुरको माता पनि आज जसले सुन्दै हुनुहुन्छ, जहाँ जहाँ बसेर आफ्नो आफ्नो ठाउँमा आज जुन मबाट मेरो माध्यमबाट परमेश्वर तपाईहरुसँग बोल्नु हुनेछ, मलाई विश्वास छ। अब परमेश्वरको राज्यमा प्रवेश गर्ने कुरा हो यीशु ख्रीष्टलाई विश्वास गर्नु। यीशु ख्रीष्टलाई विश्वास गर्नु चाहिँ धर्म परिवर्तनको कुरा होइन। यो कुरो स्पष्ट हुनुपर्छ। मैले धर्म परिवर्तन गरिन, यीशु ख्रीष्टले मेरो स्वभावलाई परिवर्तन गर्नुभयो।
यसै कारणले परमेश्वरको राज्यबाट यो संसारदेखि परमेश्वरको राज्यसम्म पुग्ने एउटा बाटो छ, रहेछ। म जसरी पहिला अर्चिरादी मार्गको बारेमा पढ्ने गर्थेँ, सिकाउने गर्थेँ। पहिले मैले आफूले सिकेँ, सुने अनि म सिकाउन थालेँ अर्चिरादी मार्ग। म श्री वैष्णव परिषद अन्तर्गत त्यस संस्था, त्यस सम्प्रदायमा म थिएँ र मृत्युपछि वैकुण्ठ जाने कुराहरूको विषयलाई म सिकाउने गर्थेँ। आफू पनि मृत्युपछि वैकुण्ठ जाने कुराहरूमा म विश्वास गर्थेँ। तर एक दिन मैले शास्त्र मनन गर्दै जाँदा यस्तो पाएँ, असतोमा सद्गमय, नारदजी भगवान विष्णुको अगाडि वैकुण्ठमा उहाँ प्रार्थना गर्नुभएको मैले थाहा पाएको छु। असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय मृत्योर्मा अमृतम गमय भन्दै उहाँले प्रार्थना गर्नुभएको छ। अनि यो प्रार्थना चाहिँ असत्यबाट मलाई सत्य मार्गमा डोर्याउनुहोस्, मलाई मरणशील जीवनबाट अमर जीवनको मार्गमा डोर्याउनुहोस्, मलाई मृत्युबाट अमर जीवनमा डोर्याउनुहोस्। यसरी नारदजीले प्रार्थना गर्नुभएको छ, मलाई यो डरलाग्दो महाजालबाट बचाउनुहोस् भनेर प्रार्थना गर्नुभएको छ। यसरी प्रार्थना भगवान विष्णुको अगाडि वैकुण्ठमा नारदजीले प्रार्थना गर्नुहुन्छ। नारदजीको विषयमा भन्नुपर्दा उहाँ जसरी अहिले वर्तमान संसारमा ग्रीन कार्ड पाएका मानिसहरू जुनसुकै देशमा जान मन लाग्यो जान सक्छन्, त्यसैगरी उहाँ आफ्नो इच्छा अनुसार जुनसुकै लोकमा, देवलोकमा कहीँ पनि उहाँ जानुहुन्थ्यो र कहीँ पनि कुनै पनि ईश्वर कहाँ पुगेर उहाँ पूजा गर्ने, अर्चना गर्ने, बातचित गर्ने, कुराकानी गर्नुहुन्थ्यो। यसरी नारदजी पनि वैकुण्ठमा भगवान विष्णुको अगाडि मलाई मरणहार जीवनबाट बचाउनुहोस्, मलाई झुटो असत्य जीवनबाट सत्य मार्गमा डोर्याउनुहोस्, मरणहार जीवनबाट अमर जीवन दिनुहोस् भनेर पुकारा गरेको देख्दा, शास्त्रमा त्यो कुरो पढ्दा म आफैलाई हेर्न थालेँ, हे ईश्वर, म पनि मृत्यु पश्चात म वैकुण्ठ जान, किनभने म श्री वैष्णव परिषद अन्तर्गत थिएँ, वैष्णव मार्गी हुँ म, मृत्युपछि वैकुण्ठ जाने मेरो ठुलो विश्वास हो। अनि अर्चिरादी मार्गको माध्यमबाट जाने, गडुरले मलाई बैतरणी नदी पार गरेर लानुहुन्छ इत्यादि। त्यहाँ धेरै लामो व्याख्या पुराणको कुराहरू छन्। तर यसरी म मृत्युपछिको जीवन खोजिरहेको थिएँ। यस कारणले आज विश्वासीले मात्रै न, हामी विश्वासी त मृत्युपछिको जीवन पाइसकेका मानिसहरू हौं। यदि प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेको छैन भने ती व्यक्तिहरूको लागि यो मृत्युपछिको जीवन अनिवार्य खोजी गर्नुपर्ने छ। यो स्वतः सिद्ध हाम्रो मौलिक मानवीय अधिकार हो। यसले गर्दाखेरि परमेश्वरको वचन बाइबलमा हिब्रूको पुस्तक 4 अध्यायको 14 पदमा लेखिएको छ, आकाश छिचलेर जानुभएका परमेश्वरका पुत्र येशू हाम्रा महान प्रधान पुजारी हुनुभएको हुनाले हामीले पक्कासँग स्वीकार गरेको यो विश्वास थामिराखौं भनेर लेखिएको छ। यस विषयमा अलिकति समय लिएर म तपाईहरुलाई भन्नु पर्दा, आकाश छिचलेर यीशु ख्रीष्ट यहाँ जानु भएको यीशु ख्रीष्टको बारेमा भनिएको छ भने सबभन्दा पहिला त सम्पूर्ण आकाशहरू र सम्पूर्ण देवलोकहरूलाई छिचलेर यीशु ख्रीष्ट यस धरतीमा मानव कल्याणको लागि परमेश्वरको प्रेमको प्रमाण, सारा संसारको मानव जातिको पापको भारी बोकेर मानवलाई उद्धारको काम गर्नको लागि यीशु यस पृथ्वीमा आउनुभयो। अनि मानव जातिको लागि गर्नुपर्ने, परमेश्वरले दिएको आज्ञा अनुसार गर्नुपर्ने सम्पूर्ण काम सिद्ध्याएर उहाँ कल्वरीको क्रुसमा बलिदान भएर सारा मानव जातिको पापको प्रायश्चितको लागि आफ्नो रगत बगाएर मृत्युएर उहाँले भन्नुभयो मृत्युको समयमा अब सिद्धियो भनेर। परमेश्वरले गर्नुपर्ने दिनुभएको आज्ञाहरू पूरा गरेर शिरोधार्य गरेर उहाँले आफ्नो काम सिद्ध्याएर परमेश्वरको राज्यमा फेरि फर्की जानुभयो। अब एउटा कुरा यहाँ यस्तो छ, मैले मेरो सम्प्रदायमा मैले जानेको बुझेको अनुसार पृथ्वीदेखि आकाशमा धेरै लोकहरू छन्, अनेकौं लोकहरू छन्। जसरी हामी भगवानहरूको कुराहरू, हामी देवताहरूको कुराहरू सुन्छौं, गर्छौं, मान्छौं, देख्छौं, ती सबै
देवताहरूको लोकहरू आफ्नो आफ्नो लोकहरू छ अनि ती सबै लोकहरूमा आफ्नो आफ्नो राज्यहरू छ। ती राज्यमा आफ्ना आफ्नो राज्यमा आफ्ना देवताहरू बसेका छन्। तर तपाईलाई कहाँसम्म याद आउँछ, लेखिएको छ यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुभ्यन्ते देवस्तवै वेदै साङ्ग पदाक्रमो उपनिषदै गायन्त्यं सामगा ध्यानावद्वद् गतेन मनसा पश्यन्त्यं योगिनो यस्यन्तं न विदः सुरासुरगणा देवाय तस्मै नमः भनेर स्कन्द पुराणमा के अरे हाम्रो यो स्वस्थानीको व्रत कथामा पनि हामी पाउँदछौँ। विशेष गरी स्कन्द पुराण बृहत रूपमा विस्तृत बयान गर्दछ। स्कन्द पुराणदेखि संक्षिप्तमा छानेर ल्याएको मात्रै हो स्वस्थानीको व्रत कथा त। अनि यसरी स्कन्द पुराणले यम भन्ने शब्द ब्रह्मको अगाडि सम्पूर्ण देवी देवता यक्ष गन्धर्व किन्नर वेद उपनिषदहरू र सम्पूर्ण प्रकार सबै हामी जानेका बुझेका 33 कोटी देवताहरू यम भन्ने शब्द ब्रह्मको अगाडि लमत्तन लम्पसार भएर आराधना गर्छन्। यम भन्ने शब्द ब्रह्मको आराधना गर्छन्, झुक्दछन्, सेवा गर्दछन्, अर्चना गर्दछन्। यम भन्ने को रहेछ त अब, जसलाई भागवत गीताले पनि अंकित गरेको छ 3 अध्यायको 10 श्लोकमा, 15 अध्यायको 4 श्लोकमा। यम भन्ने को रहेछ भनेर मैले खोज्दै जाँदा भगवान विष्णुको अगाडि जसरी नारदजीले छटपटाउँदै प्रार्थना गर्नुभएको थियो, त्यसैगरी मैले पनि प्रार्थना गरेँ। मेरा गुरुहरूसँग मैले सोधेँ मृत्युपछिको जीवनको बारेमा। कति मेरा गुरुहरूले मलाई भन्नुभयो यो भयावह छ। हामीले गुरुहरूले यो हो जीवन भनेर कसैलाई थपक्क दिने वस्तु होइन, ईश्वरको अनुकम्पा हो। तपाईं एकचोटि बाइबल पढेर हेर्नुहोस्, तपाईले गरेको प्रश्नको उत्तर पाउनुहुनेछ भनेर कतिले मलाई यसरी उत्तर दिनुहुन्थ्यो भने मलाई झोक चलेर आउँथ्यो, परधर्म भयावह, अर्काको धर्मसँग मलाई के सरोकार, म आफ्नै धर्मलाई मन्थन गर्छु, त्यहाँभित्र पाए भने ठिकै छ मुक्ति, होइन भने म नास्तिक हुन्छु भनेर म यस्तो खालको ढिठ कुराहरू गर्थेँ सज्जन। तर एउटा कुरा मैले तपाईको बीचमा तपाईसँग यो कुरा आज सेयर गर्नु पाउँदा खुसी लागिरहेको छ। त्यसरी होइन रहेछ। नम्र भएर आज्ञाकारी हुँदै परमेश्वरको चरणमा आफैलाई झुकाउन सक्यो भने परमेश्वरको अगम्य योजना मानिस जातिमाथि, म माथि, तपाईमाथि प्रकट भएको कुरा थाहा पाइन्छ। तर हामी झुक्न सक्नु पर्दो रहेछ। यसकारणले अब कहाँ चाहिँ वैदिक दर्शन भित्र यो कुरा आउँछ त भनेर धेरैले मलाई सोध्नुहुन्छ। यज्ञ शिष्टा सिन सन्त्यो मुच्यन्ते सर्वकिल विषय भनेर यज्ञको शेष भाग जसले ग्रहण गर्छ त्यो सबै पापहरूबाट छुटकारा पाउँछ भनेर लेखिएको छ भागवत गीतामा। त्यस्तै मात्र नभएर 10 श्लोकमा लेखिएको छ सह यज्ञ प्रजा सृष्टा पूर्ववाच प्रजापति अनेन प्रसव विश्व ध्वमेश कामभूत भनेर सृष्टि भन्दा अगाडि नै मानव जातिको निम्ति परमेश्वरले गर्नुपर्ने सम्पूर्ण काम पूरा गर्नुभएको छ आफ्नो एकमात्र पुत्रलाई दिएर। येशू ख्रीष्ट मानव इच्छा, मानवको खोजको पूरक हुनुहुन्छ अनि उहाँ ब्रह्म स्वरूपा भएर मानव कल्याणको लागि बलिदान हुनुभएको छ। हे अर्जुन, यही बलिदानलाई आधार मानेर तिम्रो इच्छा पूरा गर भनेर भगवान कृष्णले भन्नुहुन्छ। मेरो आफ्नो मनगढन्ती कुरा होइन हजुर, यो वास्तविक तथ्य कुरा। अनि त्यति मात्र नभएर हामीले यदि भविष्य पुराणमा खोज्यौं भने भविष्य पुराण प्रतिसर्ग पर्व सप्तम स्कन्धमा हामीले हेर्यौं भने बृहत रूपमा यीशु ख्रीष्टको बारेमा नामै तोकिएको छ। अनि यजुर्वेदमा यीशु ख्रीष्ट अजन्मा परमेश्वर हुनुहुन्छ, मानव कल्याणको लागि कन्याकुमारीको कोखबाट जन्मनु भयो भन्ने कुरा लेखिएको छ। यसकारणले म मात्र होइन, म जस्ता धेरै पण्डितहरू, धेरै पुरोहित ब्राह्मणहरू, कति ऋषिहरू पनि, महर्षिहरू पनि यीशु ख्रीष्टलाई विश्वास गरेर आफ्नो जीवन धन्य बनाएका छन् र कृतज्ञ हुँदै प्रभु यीशु ख्रीष्टको आराधना र पूजा गर्छन्।
यस कारणले सज्जनहरू हो, यस पृथ्वीदेखि परमेश्वरको राज्यसम्म जाने बाटो, पुग्ने बाटो येशू ख्रीष्ट हुनुहुँदो रहेछ। म तपाईलाई रहेछ भन्दैछु किनभने मैले जानेर स्वतः सिद्ध जानेर आएको होइन। जब वैदिक दर्शनलाई मैले अध्ययन गर्दै गएँ, मनन गर्दै गएँ, बाइबल र वेदलाई मैले कम्पेयर गरेर स्टडी गर्दै गएँ, तुलनात्मक ढङ्गले त्यसलाई मन्थन गर्दै गएँ। पहिला मैले ज्ञानले हाम्रा पुर्खाहरूले खोजेको उद्धारकर्ता येशू हुनुहुँदो रहेछ ज्ञानले बुझेँ भने पछि मैले भित्र जब प्रभु येशू ख्रीष्ट आध्यात्मिक सामर्थ्यले उहाँ जब आउनुभयो, उहाँको शक्ति मात्र नभएर उहाँको रक्ताम्ने मन्दिरमा, मेरो मन्दिरमा मैले पूजा गरिरहेको गुरुजीको फोटोतिर फर्केर प्रार्थना गरिरहेको बेलामा यही प्रकट हुनुभयो। मैले मेरो जीवन येशूलाई समर्पण गरेँ। यसपछि अनेकौं कुराहरू मसित आए। मैले ती कुराहरू सामना गर्दै, किनभने मलाई चाहिएको मुक्ति थियो। येशू ख्रीष्ट मेरो मुक्तिदाता हुनुहुँदो रहेछ। हाम्रा ऋषि महर्षिहरू मुक्ति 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 गर्दै आउनुभयो, मुक्ति मुक्ति गर्दै जानुभयो। मुक्तिको बाटो यो हो, यसरी मुक्ति पाइन्छ भनेर उहाँले आजसम्म त हामीलाई उहाँले प्रकट गर्नु भएन। तर म आज ढुक्कसँग भन्दछु, येशू ख्रीष्ट मेरा मुक्तिदाता हुनुहुन्छ। मेरा पुर्खाहरूले खोजेको, मेरा ऋषि महर्षिहरूले, हाम्रा पौराणिक इतिहासकारहरूले, ठुला ठुला विद्वज्जनहरूले खोजेको उद्धारकर्ता येशू हुनुहुन्छ। यो मेरो आफ्नो मनगढन्ते कुरा होइन, मेरो आध्यात्मिक यो दर्शन हो अनि मेरो विश्वास हो। म जुन जगमाथि बसालिएको छु यो सत्य जग हो। यस पृथ्वीदेखि परमेश्वरको राज्यसम्म र परमेश्वरको राज्यदेखि यस पृथ्वीसम्म उहाँ आउनु र जानुभयो र मानव जातिको कल्याणको लागि ती सबै लोकहरूबाट उहाँ आउनुभएको कारणले हामी हो। अब हामी को निम्ति येशू ख्रीष्ट संसारमा आएर आफ्नो जीवन बलिदान आहुति स्वरूप यज्ञ स्वरूप भएर बलिदान हुनुभएको रहेछ। यस कारणले परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। यतः ईश्वरो जगत्थितं प्रेम चकार यन्निजमेक जातं पुत्रं ददौ तस्मिन् विश्वासी सर्व मनुष्यो यथा न विनश्यानन्तं जीवनं लप्स्यते। कारण चाहिँ त्यो हो, परमेश्वरले संसारलाई प्रेम गर्नुभयो। परमेश्वरले सम्पूर्ण मानव जातिलाई प्रेम गर्नुभयो अनि उहाँले सारा मानव जातिलाई एउटै काखमा एउटै राज्यमा ल्याउनको लागि बीचमा भएको छेक्ने, रोक्ने, बाधा तुल्याउने त्यो जातीय विभाजनको पर्खाललाई उहाँले तोडिदिनु भयो। अब हाम्रो बीचमा कुनै पर्खाल छैन। येशू ख्रीष्टले त्यो मृत्युको चक्रलाई काटिदिनु भएको छ। अब 84 लाख दुनीको चक्रबाट हामी बाँचेका छौँ। येशू ख्रीष्टलाई विश्वास गर्नेहरू। अब म मन्दिरमा जन्मिएर पनि आफैलाई मन्दिर तुल्याउन सकेको थिएन। आफैलाई मन्दिर तुल्याउनको लागि सधैँभरि स्नान गरिरहनु पर्थ्यो, सधैँभरि पवित्र भइरहनु पर्थ्यो। पवित्र वा अपवित्र, पवित्र वा सर्वावस्थाङ्गत विधा भन्दै सधैँभरि आफैलाई पवित्र तुल्याउनु पर्दथ्यो। तर अब येशूको पवित्र रगतले म धोइएको, परमेश्वरको दृष्टिमा धर्मी ठहराइएको पवित्र पहिला ब्राह्मण थिए, अब म प्रभु येशू ख्रीष्टको रगतले धोइएको पवित्र जाति। तपाई पनि प्रभु येशू ख्रीष्टको रगतले धोइएको विश्वास गर्नुहुन्छ भने तपाई पवित्र जाति हुनुहुन्छ। प्रभु येशू ख्रीष्टको रगतले धोइएको पवित्र जाति, परमेश्वरको दृष्टिमा धर्मी ठहराइएको पवित्र जाति हुनुहुन्छ। परमेश्वर जहाँ हुनुहुन्छ तपाई र म त्यही जान पाउनेछौँ अनि त्यो जाने बाटो येशू ख्रीष्ट हुनुहुन्छ सत्य। त्यसकारणले प्रभु येशू ख्रीष्टले भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ। येशू ख्रीष्ट मारिनु भयो तपाईँ र मेरो निम्ति, गाडिनु भयो चिहानको शक्तिलाई तोड्न, मृत्युको 84 लाख जुनीको चक्रलाई तोड्नको निम्ति। चिहानबाट उहाँ बौरी उठ्नुभयो मृत्युलाई परास्त गर्नको लागि। अनि अब तपाईलाई र मलाई मृत्युको भय छैन। येशू ख्रीष्टले सम्पूर्ण मृत्युको शक्तिलाई नष्ट गर्नुभएको छ। अब हामी केवल येशू ख्रीष्टको शरणमा, प्रभु तपाईले मेरो काम, मैले गर्नुपर्ने दुःख भोगिदिनु भयो
अब तपाईले मलाई सम्हाल्नुहोस् प्रभु, अब म तपाईको चरणमा आएँ भनेर शरण पर्ने हरेकलाई प्रभु येशू ख्रीष्टले सम्हाल्नुहुन्छ। उहाँको प्रतिज्ञामय अङ्गालोभित्र अँगाल्नुहुन्छ। उहाँ जहाँ हुनुहुन्छ हामीलाई उहाँ लानुहुन्छ, किनभने सत्य जीवनको बाटो येशू हुनुहुन्छ। उहाँ मृत्युको शक्तिलाई बौरी उठेको शक्तिलाई कुल्चेर बौरी उठ्मेको येशू तपाईँ र मेरा प्रभु। यसकारणले आज जोसुकै होस्, चाहे साधु होस्, चाहे महन्त हुन्, चाहे सन्त हुन्, चाहे धर्मगुरु हुन्, चाहे ऋषि महर्षि हुन्, चाहे साधारण मान्छे हुन्, चाहे जुनसुकै वर्गका जुनसुकै जातका हरेकलाई येशू ख्रीष्ट चाहिएको छ। येशू ख्रीष्ट चाहिएको छ जसमा जीवन छ। जीवौ जीवस्य जीवनम भन्ने वचन वेदमा लेखिएको कुरा पूरा भएको छ। येशूले तपाईलाई र मलाई जीवन दिनलाई आफ्नै जीवन दिनु। आजको यो महत्त्वपूर्ण समय दिनुभएको लागि हजुरहरूलाई धेरै धन्यवाद। परमेश्वर प्रेमी हुनुहुन्छ। परमेश्वरको प्रेमको प्रमाण चाहिँ हजुर तपाईँ चाहनु खोज्नुहुन्छ भने येशू ख्रीष्ट हुनुहुन्छ। परमेश्वर प्रेमी हुनुहुन्छ भन्ने प्रमाण येशू हुनुहुन्छ। येशूलाई जसले विश्वास गर्छ त्यो परमेश्वरको राज्यको नागरिक हुन्छ। म परमेश्वरको राज्यको नागरिक भइसकेको छु। तपाईँ यी येशू ख्रीष्टलाई विश्वास गर्नुभएका व्यक्तिहरू परमेश्वरको राज्यको नागरिक भइसक्नु भएको छ। संसारमा अनेकौं किसिमका तत्त्ववादीहरूले तपाईको विश्वासको धरातललाई हल्लाउन खोज्ला। निर्भीक हुनुहोस्, नडराउनुहोस्। तपाईले मानेको, तपाईले पाएको येशू संसारका सबै शक्तिहरूभन्दा महान हुनुहुन्छ। प्रभु येशू ख्रीष्टको नाममा हजुरलाई सबैलाई शान्ति होस्, आशिष होस्, सुरक्षा, शान्ति। जय मसीह।